Hello everyone, I'm Krishna. Welcome to my channel. Today I'm back with a new lesson, and today's new lesson is from Unit 5 of Meanings into Words of Grade 12 Compulsory English. This video is teaching you how to use how long with until, for, in and by. I hope this video helps you to get hints and clues about how to use how long in appropriate situation. Before the commencement of this class, I request you all to subscribe my channel and don't forget to leave comments in the comment box to help me to find your confusions and queries on the structures of this book. Let's get started. विद्यार्थी भाइ बहिनीहरू, आज म युनिट 5 ग्रेड 12 को ड्युरेसन युनिटबाट एक्टिभिटिज र एचिभमेन्टमा हाउ लङ को प्रयोग कसरी गर्ने भन्ने कुरालाई भन्ने छु। र एक्टिभिटिज र एचिभमेन्ट के हो त? एक्टिभिटिज र एचिभमेन्टलाई नबुझिकन आइडेन्टिफिकेसन नगरिकन हाउ लङ को प्रयोग गर्न सकिदैन। एक्टिभिटिज मिन्स इनकम्प्लिट एक्सन, डुअरले काम गरेको तर कामलाई कम्प्लिट नगरेको। तर हामीले एक्टिभिटी र एचिभमेन्टलाई युनिट 5 मा प्रेजेन्ट कन्टेक्स्टसँग हामी पढ्दैनौँ, पास्टको कन्टेक्स्टसँग पढ्छौँ। त्यसले गर्दा डुअरले काम गर्यो तर कामलाई कम्प्लिट गरेन भन्ने खालको जुन हामी हिन्ट्स पाउँछौँ त्यसलाई हामी एक्टिभिटिज भन्छौँ। र एक्टिभिटिज जहिले पनि इनकम्प्लिट एक्सन हुन्छ। कसरी छुट्याउने त इनकम्प्लिट एक्सनलाई? केही त्यस्ता भर्ब्सहरू छन्, केही त्यस्ता शब्दहरू छन् जसले सेन्टेन्स एक्टिभिटिज हो भनेर भन्न सकिन्छ। जस्तै हामी प्रयोग गरौँ यो सम भन्ने जुन शब्द छ, यो सम भन्ने शब्द हाम्रो एक्टिभिटिजलाई बुझाएको यसले। त्यस्तै गरेर हामी पार्शियल भन्ने वर्ड छ, यो पार्शियल भनेको आंशिक हो, कुनै पनि काम आंशिक रूपबाट गरेको, पूर्ण नगरेको, त्यसलाई हामी बुझ्छौँ। जस्तै छलफल गर्नु, डिस्कस्ट गर्नु, बस्नु, हैन, बरोड सापटी लिनु, यी शब्दहरू एक्टिभिटिजलाई बुझाउँछन्। र एचिभमेन्ट भनेको कम्प्लिट एक्सन हो, डुअरले काम गर्यो र कम्प्लिटेड पनि गर्यो त्यो एक्सनलाई, र हातमा के छ त? डुअरको रिजल्ट हातमा छ। यस्तो बेलामा चाहिँ हामी एचिभमेन्ट भनेर बुझ्छौँ। र एचिभमेन्टका लागि केही शब्दहरू छन्, जस्तै रेडी भन्ने प्रश्नमा आयो भने एचिभमेन्ट भनेर बुझ्नु पर्ने हुन्छ। लर्न टु प्लस V1 आयो भने पनि हामी यो एचिभमेन्ट हो भनेर बुझ्नुपर्छ, किनकि कुनै पनि कुरा कर्ताले सिक्यो हैन, त्यसलाई हामी बुझ्छौँ। अल शब्द आयो भन्ने बित्तिकै प्रश्नमा एचिभमेन्ट भनेर बुझ्नुपर्छ। होल आउने बित्तिकै पनि यो एचिभमेन्ट हो भनेर बुझ्नुपर्छ। रिच्ड भनेर आए पनि एचिभमेन्ट नै हो। त्यस्तै गरेर फिनिस्ड भनेर आए पनि एचिभमेन्ट नै हुन्छ। ओभर आए पनि एचिभमेन्ट नै भयो। सेप्ड अप भने यी शब्दहरूले प्रश्न एचिभमेन्ट हो भन्ने बुझाउँछ। अब हामी थर्ड स्लाइड्समा हेरौँ। एक्टिभिटिजको लागि र एचिभमेन्टको लागि हामी दुईवटा प्रिपोजिसन्सहरूको प्रयोग गर्छौँ, तर कस्तो बेलामा फरको प्रयोग गरिन्छ र कस्तो बेलामा अन्टिलको प्रयोग गरिन्छ। फरको प्रयोग पिरियड अफ टाइमसँग हुन्छ एक्टिभिटिजको केसमा, र अन्टिलको प्रयोग हामी पोइन्ट अफ टाइमसँग गर्छौँ एक्टिभिटिजकै केसमा। र एक्टिभिटिजमा दुईवटा प्रिपोजिसन्सहरू प्रयोग हुन्छन्, र एचिभमेन्टको लागि हामी दुईवटा प्रिपोजिसन्स प्रयोग गर्छौँ, इन पिरियड अफ टाइमसँग, बाई पोइन्ट अफ टाइमसँग। पिरियड अफ टाइम भनेको एउटा समयको लेन्थ हो, अवधि हो, कति लामो समयसम्म भन्ने कुरा बुझिन्छ। पोइन्ट अफ टाइम भनेको एउटा स्पेसिफिक टाइम हो, एक्ज्याक्ट टाइम हो, जहाँबाट डुअरले एक्सन स्टार्टेड गरेको हुन्छ, त्यसलाई हामी पोइन्ट अफ टाइम भन्छौँ। लेट्स सी द नेक्स्ट स्लाइड। अब कस्ता शब्दहरू पोइन्ट अफ टाइम हुन् र कस्ता शब्दहरू पिरियड अफ टाइम हुन् त भनेर हामी जान्नुपर्ने हुन्छ। जस्तै हामी हेरौँ, पोइन्ट अफ टाइम भन्ने
सन्डे मैले इक्जाम्पल दिएको छु 1 विकको 7 डेजहरू जुन छन् त्यसमध्ये सबै डेहरू पोइन्ट अफ टाइम हुन्। जनवरी भनिएको छ, जनवरीदेखि डिसेम्बरसम्मको मन्थहरू पनि पोइन्ट अफ टाइम नै हुन्। अनि वैशाख छ, नेपालीमा हो वैशाखदेखि चैत्रसम्म कुरा। क्लक टाइम 8 AM भनेको छ, भोलि बिहान 9 AM आउला, 8:30 PM आउला, 12 o'clock आउला, जे आए पनि क्लक टाइम घडीको समयहरू पोइन्ट अफ टाइम हुन्। अब कहिलेकाहीँ नम्बरमा पनि दिन सक्छ यस्तो 8 AM भनेर, कहिलेकाहीँ हामीलाई ओट्समा पनि दिन सक्छ 9:30 भनेर, 10:15 भनेर। हामी झुकिनु भएन, यो पनि पोइन्ट अफ टाइम नै हो। 3:45 हैन, 2065 BS भनेको नेपालीको एउटा इक्जाम्पल हो। 2070 BS आउला, 75 BS आउला, 2015 AD लेखेको छ। अब यसमा 2000 AD, 2005 AD, 2006 AD जे पनि आउन सक्छ। डन भनेको बिहानको समय हो, पोइन्ट अफ टाइम हो। डक्स भनेको साँझको टाइम हो, पोइन्ट अफ टाइम हो। बेड, लन्च, डिनर, सपर यो सबै पोइन्ट अफ टाइमहरू हुन्। अब पिरियड अफ टाइमहरू फेरि समयको एउटा लेन्थ हो, जसलाई हामी एउटा अवधि भनेर भन्छौँ। जस्तै यसमा हामी 2 सेकेन्ड्स 2 लेख्यो, अनि यहाँ सेकेन्ड्स आएको छ, मिनट्स आएको छ, आवर्स, डेज, विक्स हैन, अनि फोर्टनाइट, मन्थ्स, इयर्स, कपल अफ आवर्स, यो सबै पिरियड अफ टाइमहरू। पिरियड अफ टाइमलाई र पोइन्ट अफ टाइमलाई छुट्याउने एउटा सानो तरिका पनि छ। यसमा हामीले के बुझ्छौँ भने पछाडिपट्टि जति पनि यस लागेको छ, यस लागेकोहरू हामी पिरियड अफ टाइम भनेर छुट्टिन्छ, किनकि पोइन्ट अफ टाइमको पछाडिपट्टि यस लाग्दैन हैन। एउटा एक्सेप्सनल केस के छ भने कहिले कसो विद्यार्थीहरूलाई झुकाउनको लागि, कन्फ्युज गराउनको लागि जस्तै फोर्टनाइट दिएको छ, अब यसको पछाडि यस छैन, पहिला हामी पोइन्ट अफ टाइम मान्ने होइन फेरि, किनकि फोर्टनाइटको अर्थ के हुन्छ भने पिरियड अफ 2 weeks। त्यसले गर्दाखेरि विद्यार्थीहरू यसमा कन्फ्युज हुनु भएन। पोइन्ट अफ टाइमसँग यस लाग्दैन, पिरियड अफ टाइमसँग यस लाग्छ पछाडिको भागमा। अनि हामी पोइन्ट अफ टाइम र पिरियड अफ टाइमलाई पनि सजिलैसँग छुट्याउन सक्छौँ। त्यस्तै गरेर हामी अर्को स्लाइड्समा हेरौँ। यसमा स्ट्रक्चर्स दिएको छ, एक्टिभिटिजको लागि कुन स्ट्रक्चर प्रयोग गर्ने र एचिभमेन्टको लागि कुन स्ट्रक्चर प्रयोग गर्ने। अब हामी एक्टिभिटिजको लागि हेऱ्यौँ भने हामी हाउ लङ लेख्छौँ, अनि हामी के लेख्छौँ, डिड लेख्छौँ, अनि ही, सी, दे, यु, वी प्लस V1, अनि गएर बाँकी रहेको कुरा जे छ त्यो लेख्छौँ। अनि फरलाई ब्र्याकेटमा लेखिएको छ, यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। अब हामी के कुरा बुझ्नुपर्छ भने यो हीहरू, सीहरू, दे, यु, वी सबै त लेख्नु पर्दैन। अब प्रश्नमा ही छ भने हामी ही लेख्नुपर्छ, प्रश्नमा सी छ भने हामी सी लेख्नुपर्छ। प्रश्नमा जुन कुरा लेखिएको छ त्यो कुरालाई हामी यहाँनिर ल्याएर लेख्छौँ, हाउ लङ, डिड पछि लेख्छौँ, सब्जेक्टको रूपमा लेख्छौँ। अनि त्यसपछि हामी के बनाउँछौँ त V2लाई V1 मा बनाउँछौँ, किनकि प्रश्न V2 मा दिएको हुन्छ, त्यसलाई हामी V1 मा बनाउँछौँ र हामी V1 पछाडिको भाग भनेको प्रश्नबाटै ल्याउने हो, हामी आफूले क्रिएट गर्ने होइन। अनि हामी लास्टमा क्वेशन्स मार्क लिन्छौँ। अनि एचिभमेन्टको लागि फेरि हाउ लङ लेख्छौँ, अनि हाउ लङ पछि डिड लेख्नु पर्ने हुन्छ, फर्मुलामा छ, इट पनि फर्मुलामा छ, टेक पनि फर्मुलामा छ। अनि यो हिम किन लेखेको हो भने ही प्रश्नमा छ भने हिम लेख्ने, सी प्रश्नमा छ भने हर लेख्ने, आई प्रश्नमा छ भने यु लेख्ने, यु प्रश्नमा छ भने यु नै लेख्ने, दे छ भने देम लेख्ने, वी छ भने अस लेख्ने। यो प्रश्नबाट डिटरमाइन गर्ने हो। अनि 2 फर्मुलामै हुन्छ। V1 लाई चाहिँ हामी प्रश्नबाट लिएर आउँछौँ, प्रश्नमा V2 मा हुन्छ, हामीलाई V1 बनाउँछौँ। अनि बाँकी रहेको केही कुराहरू छ भने हामी त्यसलाई लेख्छौँ, अनि के दिन्छौँ त लास्टमा क्वेशन्स मार्क दिन्छौँ। दुईवटा स्ट्रक्चरहरूलाई
एक्टिभिटीजको लागि छुट्टै स्ट्रक्चर, अचिभमेन्टको लागि छुट्टै स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। नाउ लेट्स सी सम क्वेशन। दे टक अन द टेलिफोन 20 मिनट्स। अब यो जुन छ एक्टिभिटीज हो कि अचिभमेन्ट हो, पहिलो कुरो छुट्याउनु पर्यो। अब केबाट छुट्याउने हो त हामी? कहिलेकाहीँ भबबाट पनि छुट्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ अरू कुनै शब्दहरू दिएका पनि हुन सक्छन्। यहाँ टक भनेको कुराकानी गर्नु हो, कुराकानी गर्नुलाई हामी यहाँनिर एक्टिभिटीज मान्छौँ र अब यो एक्टिभिटीजलाई हामी फर्मुलामा लिएर जान्छौँ। हाउ लङ लेखियो, डिड पनि फर्मुलाको, दे प्रश्नबाट लिएर आएको किनकि प्रश्नमा सुरुमा दे छ, त्यसपछि V2लाई हामी के बनाएको, V1 बनाएको, अनि बाँकी रहेको कुरा जुन छ प्रश्नमा अन द टेलिफोन त्यसलाई हामी लेख्यौँ अनि लास्टमा के दियौँ त क्वेसन मार्क दिनु चाहिँ भुल्नुहुन्न। अब यसको आन्सरलाई जस्ताको तस्तै सार दिने हो। यो दे टक अन द टेलिफोन प्रश्नमा चाहिँ त्यही लेखियो, के मात्र थपेको यहाँनिर फरलाई। किन फर लेखियो त भने एक्टिभिटी जो पिरियड अफ टाइम हो त्यही भएर फर लाग्छ। पिरियड अफ टाइम कसरी थाहा भयो हामीलाई, किनकि पछाडिपट्टि यहाँनिर के छ त यस छ 20 मिनट्स भनेर एउटा लेन्थ दिएको छ। वी प्लेड गल्फ अन सन्डे डक्स भनेको छ। अब यो खेल्नु पनि के हो त, यो खेल्नु भनेको एक्टिभिटीज छ। अब एक्टिभिटीजको फर्मुलामा लैजाउँ। हाउ लङ डिडलाई हामी स्ट्रक्चरबाट लिएर आएको, यहाँ वी छ प्रश्नमा त्यही भएर हामी यहाँनिर वी नै लेख्यौँ अनि प्लेडलाई हामी के गरायौँ, प्ले गरायौँ अनि गल्फ अन सन्डे बाँकी कुरा लेख्यौँ, लास्टमा हामी क्वेसन मार्क लेख्छौँ। वी प्लेड गल्फ अन सन्डे अन्टिल डक्स। किन डक्ससँग अन्टिल लाग्यो त भन्ने कुरा छ, किन फर्स्ट अफ अल यो सेन्टेन्स एक्टिभिटीज हो, सेकेन्ड कुरा एक्टिभिटीजको के हो त यो डक्स फेरि पोइन्ट अफ टाइम हो, त्यही भएर एक्टिभिटीजको पोइन्ट अफ टाइमसँग जहिले पनि अन्टिल लाग्छ। वी प्लेड गल्फ अन सन्डे अन्टिल डक्स। अब थर्डमा हेरौँ, सी पेन्टेड द बाथरूम सेलिङ 6 o'clock। अब बाथरूमको सेलिङलाई उनीले के गरिन् त, पेन्टेड गर्ने काम गरिन्। अब यसलाई हामी एचिभमेन्ट मान्छौँ किनकि उनले बाथरूमको सेलिङलाई पेन्टेड गरेर के गरेकी थिइन् त, कम्प्लिट गरिन्। अब 6 o'clock के हो त, पोइन्ट अफ टाइम हो। अब हेरौँ प्रश्न, हाउ लङ डिड इट टेक लेखियो अनि सीलाई के गराइयो, हर, त्यसपछि फर्मुलामा के छ 2 अनि त्यसपछि के गराउनु पर्छ P1। पेन्टेडलाई के गराइयो, पेन्ट द बाथरूम सेलिङ। हाउ लङ डिड इट टेक हर टु पेन्ट द बाथरूम सेलिङ। बाथरूम सेलिङलाई उनले पेन्टिङ गर्न कति समय लाग्यो भन्दा उनले हाम्रो एन्सरमा सी पेन्टेड द बाथरूम सेलिङ बाई 6 o'clock। 6 बजे भित्र बाथरूमको सेलिङलाई पेन्टेड गर्ने काम उनले गरिन् हैन। भनेको 6 बजे भित्र बाथरूमको सेलिङ पेन्टिङ गरेर सिद्धिसकेको थियो। अब आई रोट अल माई लेटर्स। अब यहाँनिर अल छ, अल आउने बित्तिकै त हामीलाई थाहा भइहाल्यो यो सेन्टेन्स अचिभमेन्टमा छ भन्ने कुरा, अनि पछाडिपट्टि यस छ, यो के भयो त पिरियड अफ टाइम भयो। अब हाउ लङ डिड इट टेक हामी फर्मुलाबाटै लिएर आउने हो, अनि यो आई छ, आईलाई हामी केमा लग्छौँ, युमा लग्छौँ। जहिले पनि आई आएको छ भने युमा लगिन्छ, अनि 2 फर्मुलाको छ, अनि राइट रोटलाई V1 बनाएको, अनि बाँकी रहेको जुन कुरा थियो त्यो कुरा हामी यहाँ लेख्यौँ। प्रश्नमा माई लेटर्स थियो, माईलाई हामी के गरायौँ त योर गरायौँ किनकि हामी क्वेसन सोधेका रहेका छौँ। अब यसको आन्सरमा आई रोट अल माई लेटर्स जस्ताको तस्तै सारेको हामीले। अनि यो जो इन छ, इन किन आयो त भने अहिले एचिभमेन्टको एक्टिभिटिज छ, एचिभमेन्टको एक्टिभिटिजमा के लाग्छ त इन लाग्छ, अनि मिनट्स हामीलाई थाहा छ कि यहाँनिर यो पिरियड अफ टाइम हो। वी ह्याड टु चेन्ज द व्हील, हामीलाई व्हील चेन्ज गर्नै थियो भनेपछि यो 5 गर्नै पर्ने थियो भनेपछि यो हाम्रो के भयो त एचिभमेन्ट हो, अनि यो 5 मिनट्स हाम्रो पिरियड अफ टाइम हो हैन। अनि ही वाच्ड टेलिभिजन हो, यो जुन वाच्ड छ यो एक्टिभिटिज हो। अब यो लेट मुभी
केम अन भनेको पोइन्ट अफ टाइम हो हैन, एक्टिभिटी जो पोइन्ट अफ टाइम बनाउन सक्छौँ। अनि यहाँनिर सजिलो छ, आई रेड द होल अफ वार एन्ड पिस। होल भन्ने शब्द नै अचिभमेन्टको शब्द हो। मैले वार एन्ड पिस नोभेल हैन पुरै पढेँ भनेपछि काम गर्न अब केही पनि बाँकी छैन यहाँनिर। अनि यो एचिभमेन्ट भइहाल्यो। अनि यो 2 विक्स भनेको अब हामीलाई थाहा छ यहाँ यस आइसकेपछि यो पिरियड अफ टाइम छ। अब हामीलाई कुन प्रिपोजिसन लाग्छ, कुन स्ट्रक्चर लाग्छ भन्ने कुरा आइडेन्टिफिकेसन भइसक्यो। सम एक्टिभिटिज हो, सम आउने बित्तिकै बेड टाइम यो पोइन्ट अफ टाइम भयो। वेटेड एक्टिभिटिज हो अनि एजेस के हो त period of time. Students, this is all about the use of how to use, how long, with, until, for, by and in. If you like this video, please subscribe my channel and keep your comments and confusions on my comment box. That give me information about your curiosities, and I will be back with a new lesson on the basis of your confusions and curiosity in the next time. Thank you for watching this video.